हेलो नमस्ते ओके आज चाहिँ हामी दुईजनाको एकदमै ब्युटिफुल लभ स्टोरी सेयरिङ भइरहेछ यहाँ क्यामेराम्यान चाहिँ अब हाम्रो होइन सुपुत्र 12 वर्षसम्म लागिसकेको छ हाम्रो छोरो छ मेरो छोरो 12 इयर्सको अलिक भुके भुके खाँदो छ अनि लाइफमा म चाहिँ सानै एजमा बिहा भएको त्यतिखेर म चाहिँ अलिक बुढो हुनुहुन्थ्यो अहिले म चाहिँ अलिकति भएको छु अनि उहाँ चाहिँ मभन्दा अलिकति एजेट हुनुहुन्थ्यो अनि त्यसपछि हाम्रो 3 डेजमा बिहा भएको है कतिमा बिहा भएको हेर्न आएको आज हेर्नु आएको भोलिपल्ट फुलमाला भएको त्यसको एक दुई दिनपछि बिहा भएको होइन मैले कहिले पनि नदेखेको मान्छेसँग बिहा भएको मेरो के भन्नु आँट्नु म त ओके भन न अरू के भन्नु भन के छ भेट्न आउँदाखेरि पुरा साइकलमा हेडफोन लगाएर होइन साइकलमा मलाई पस्नु भन्दै थियो साइकलमा साइकलमा होइन फेभरेट साइकल थियो म बस्दाखेरि भाँची नै खालको थियो अनि के अरे मतलब हामीले माग्ना र माघी विवाह भएको म चाहिँ भर्खर त्यतिखेर रेडियोमा काम गर्थेँ अनि भर्खर प्लस टू सकेर ब्याचलर लेभल जोइन भएको थिएँ अनि मलाई चाहिँ आफूलाई अलिक एजेड अलिक अग्लो अग्लो मान्छे मनपर्थ्यो अनि म चाहिँ यत्रो सानो थिएँ होइन म चाहिँ यात्रो मोटे ठुलो न ठुलो हुनुहुन्थ्यो कि सबैले अपोजिट भएको छ होइन अहिले तपाईँहरूले हेर्नुभएको छ होला अब म एजेड जस्तो देखिन्छ ओके तर जिन्दगीमा अब मैले अलिकति यो कुरा भन्न खोजेको कि हरेकजनाको दाजुभाइले पनि हेर्दै हुनुहुन्छ भने हजुरले आफ्नो वाइफले अगाडि बढेन भन्नुहुन्छ होइन आफ्नो वाइफले काम गरेन भनेर गुनासो हुन्छ तर कहिले पनि तपाईँको वाइफलाई सपोर्ट तपाईँले गर्नुभएको हुँदैन मैले सानो एजमा बिहा भएँ लगभग 18 वर्षको उमेरमा मेरो विवाह भएको हो अनि त्यसपछि चाहिँ मैले जे चिजहरू पनि पाएँ आफ्टर म्यारेज पाएँ मतलब मैले छोटो लुगा लगाएर हिँड्दाखेरि पनि गाउँघरमा होइन अहिले त म लाउँदिनँ तर पनि गाउँघरमा जति पनि कुराहरू काटिन्थ्यो त्यो सबै कुरालाई उहाँले सहज रूपमा स्वीकार गर्नुहुन्थ्यो उसको एज छ सानो उमेर छ लगाओस् खाओस् अब हेर्नुहोस् त अहिले त म पुरा ठाडो टिका लगाएर हिँड्छु नि त मतलब उमेर चेन्ज भएपछि समय परिवर्तन भएपछि हरेक कुराहरू चेन्जेस हुँदै जान्छ होइन त्यतिखेर हामीलाई सानो जस्तो शिक्षा दिएको हुन्छ त्यही अनुसार हामी अगाडि बढिरहेको हुन्छौँ अनि त्यसपछि जस्तै मैले जिन्दगीमा कति धेरै उहाँको पैसाहरू मैले अब व्यापार व्यवसाय गर्दाखेरि डुबाएँ पनि होला होइन त्यो कुरालाई उहाँले कहिले पनि ब्याड लिनु भएन मलाई उहाँले एक्लै युरोप घुम्न पठाउनु भयो मलाई घुमेर आऊ पढेर आऊ सिकेर आऊ होइन मैले गरेको काममा कहिले पनि रोकावट उहाँको भएन एकदम से हेल्पफुल पर्सन सबभन्दा मन पऱ्यो नि सबभन्दा अलिकति मन नपर्ने चाहिँ झुटो झुटो कहिले काहीँ बोल्ने बानीहरू थियो हेबिटहरू कुरा चाहिँ मलाई मन पर्दैन थियो न म चाहिँ बिजनेसमा झुट बोल्नुहुन्न भन्ने मान्यता उहाँको मेरो त्यो कुराहरू नमिल्ने अहिले चाहिँ उहाँ पनि उहाँ चाहिँ यति धेरै लाइक त्यागी कि अहिले मेरो लागि होइन स्पेसल अहिले मेरो लागि उहाँ शाकाहारी बन्नु मैले कुनै फोर्सै गराएन है शाकाहारी बन्नु उहाँ चाहिँ माछा मासु बिना माम नखाने मान्छे होइन आजभन्दा 6 मन्थ अगाडिसम्म अनि त्यसपछि ड्रिङ्क्स पनि गर्ने मान्छे मतलब ड्रिङ्क्स भनेर ड्रङ्कर त्यस्तो टाइपको लोकल ड्रिङ्क्स त्यस्तो होइन घरमा कहिलेकाहीँ साथीहरूको बिचमा मतलब खाने मान्छे हो होइन तर उहाँ चाहिँ अहिले एकदम चाहिँ भगवान्को भक्त 4:30 बजे उठेर हरे कृष्ण 4 बजे उठेर सुमरमाला जाप सकेर उहाँ चाहिँ पुरा धेरै अहिले प्योर डेबुटी हुनुभएको छ अनि मेरो लाइफको सफलताको पछाडि जतिले पनि भनिन्छ नि एउटा हस्बेन्ड सक्सेस हुनमा वाइफको हात हुन्छ भने वाइफ सक्सेस हुनलाई पनि हस्बेन्डको हात हुन्छ र यो कोइनुर स्पा पनि उहाँकै संरचना हो र अहिले लगभग मसँग तपाईँले कुरा गर्न खोज्नुहुन्छ म जस्ट बोल्न जान्ने भएकोले भिडियो बनाउने काम मात्र हो नत्र साइड काम सबै उहाँले गर्नुहुन्छ त्यसैले खुलस्त रूपमा आफ्ना कुराहरू उहाँसँग राख्न सक्नुहुन्छ थोरै इन्ट्रोडक्सन पनि मैले उहाँलाई यहाँहरूसँग गराउन चाहेको हो र थोरै हाम्रो कुराहरू पनि भन्न चाहेको हो तपाईँको चाहिँ के छ मलाई बिहा गरेपछिको एक्सपिरियन्स त्यो भनौँ न मतलब छुच्ची सानो केटी ल्याउनु भयो के थियो अलिकति सुनाउन पहिला सानो थियो अलिक ठुलो भयो होइन भनिदिनु अरू मैले यस्तो मजाले बयान गरिरहेको छु त्यस्तै बयान गरेर सबैले बुझिहाल्नु तपाईँको पो बुझ्नुभयो मेरो बारेमा बयान गर्नु न अलिकति सानो थियो होइन ठिक थियो मलाई बिहा गरेर ल्याएको दिनको रातदेखि त भनेको हो यो मान्छेले होइन अहिले भिडियोमा आर्टिफिसियल तिमी लगेर
एउटा भनाइ छ नि त आफ्नो मान्छेलाई जहिले पनि त भनिन्छ अरे कि त्यो चाहिँ मलाई घिन लागेको बिहा गरेर ल्याएको रातमा त भनेको के टाढाको मान्छेलाई मात्रै तपाईँ भनिन्छ अरे क्या जसलाई चाहिँ साइनो लगाउने हुन्छ नि एक दिन आउने दुई दिन आउनेहरूलाई चाहिँ तपाईँ भनेर सम्मान गरिन्छ अलिक नजिक घरभित्रको किनभने प्रोफेसनल भएकोले गर्दाखेरि अहिले म जे छु त्यही छु नि तपाईँले मलाई तिमी आसम भनेको छ र ओ बुझ्दा तर मलाई उहाँले जस्तै अब कसरी चेन्ज हुन्छ नि बिहा गरेको एक वर्षमा चाहिँ ए नानी बाबा मेरो बुढी उहाँले चाहिँ मलाई ट्वेल्भ इयर्स भयो बिहा गरेको होइन त नै भन्नुहुन्छ तर कहिले पनि मलाई जहिले पनि बिहा गरेको दिनदेखि नानी भन्नुभएको अहिले पनि नानी जन्मेपछि अलिअलि नानी कम भएको छ नत्र किनकि फुच्ची थिए होइन अब अहिले चाहिँ फुच्ची हुँदाखेरि नानी भनिन्थ्यो अब त ठुली भन्छ कि अब अलिक गाह्रो हुन्छ ओके के छ मसँग बिहा गरेपछि अलिकति बताउनु अलिकति तिमी मुडी खालको छ त्यही हो प्योर बाहुन तर इस्कनमा के हुन्छ भने हाम्रो जुन सम्प्रदाय छ इस्कन वैष्णव हो तर पनि यहाँ चाहिँ जातीय छुवाछुत छैन मतलब दमाई कामी सार्की राई लिम्बू मगर बाहुन छेत्री सबै जो भक्त छ लोग्नेले पुरुष मात्र स्त्री र पुरुष छ भक्त छ हामी सबैले छोएको खान्छौँ यदि भक्त हो भने तपाईँ माछा मासु खानु न लसुन प्याज खानु न माला जाप गर्नुहुन्छ भने तपाईँ आदिवासी होस् जनजाति होस् दलित होस् हामी सबैको घरमा खाना खान्छौँ मिन्स भक्तको घरमा र एकछिन फोन यो चाहिँ म यहाँलाई थोरै इन्ट्रोडक्सन पनि गराउन चाहेको थिएँ र हाम्रो प्रोडक्टहरूको बारेमा अलिकति जानकारी गराउन आएको छौँ के प्रोडक्टहरू रहेको छ थोरै यहाँको मुखबाट सुन हामीले चाहिँ लगा नर्मली भनेको हाम्रो यो आफ्नो व्यवसाय थालेको भनेको हामीले 4-5 वर्ष क्रस भयो होइन प्रोफेसनली अब हजुरसँग हामी जोइन भएको चाहिँ 4-5 वर्ष भयो भने हामीले गरेको चाहिँ 7-8 इयर्स नै भन्दा बढी भइसक्यो होइन यो आइडिया चाहिँ स्पेसल उहाँबाटै स्टार्ट भएको हो होइन एक दिन चाहिँ हामी दुईजना यस्तै कपडा यो काम गर्न सकिन्छ यसलाई फेरि अध्ययन गरौँ अहिले हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ उहाँले मलाई भन्नुभयो अनि मैले भने ठिक छ त हामीले गर्दा नहुने कुरा केही पनि छैन गर्न सकिन्छ तर यसको लागि त अलिकति अध्ययन चाहिँ धेरै आवश्यकता पर्छ किन भन्दा यो त्यति सजिलै कुनै आफ्नो प्रोडक्ट बनाउनको लागि त्यति सजिलो हुँदैन र यसलाई चाहिँ धेरै अध्ययन गर्नुपर्छ र यसलाई चाहिँ हामीले एकैचोटि मार्केटमा ल्याउन सक्दैनौँ यसलाई 3-4 वर्षको अध्ययन पछाडि मात्रै ल्याउन सकिन्छ भनेर हामीले लगभग 2 वर्ष जति हामीले यसको अध्ययनमा लाग्यौँ र यो अध्ययन गर्दा गर्दै अब हामीले आफ्नै घरमा आफ्नै मम्मीहरूलाई होइन आफ्नो दिदीबहिनीहरूलाई गाउँको छिमेकीहरूलाई चाहिँ उहाँहरूको अनुहारमा ट्राई गरेर हेऱ्यौँ ट्राई गर्दाखेरि चाहिँ काम गर्दो रहेछ भन्ने फिल भइसकेपछि हामीले 2 बट्टाबाट हामीले स्टार्ट गऱ्यौँ र अहिले चाहिँ हाम्रो नर्मली अब सबै कस्टमरहरू पनि सेटिस नै हुनुहुन्छ होइन राम्रै छ एउटा भनौँ न एउटा घरमा आफ्नो आफूले गर्न सकिने हरेक व्यक्तिहरूले पनि सोचेर एउटा लगनशीलता भयो भने त्यो काम सक्सेस हुन्छ भन्ने चाहिँ ममा पनि विश्वास छ र म कहिले पनि नडराउने मान्छे हो होइन केही चिज गर्नको लागि म कहिले पनि पछि नहट्ने मान्छे हो अब आज डुब्छ होला भन्दा पनि त्यसलाई कन्टिन्युटी दियो भने त्यो डुब्न सक्दैन होइन र त्यसमा लगनशीलता हुनु पर्यो र अनि डुबेको पनि हो होइन मान्छे एकचोटि हार्यो भनेर उठ्न नसक्ने हुनु हुँदैन पर्सनल मेरो पोइन्ट अफ भ्यू चाहिँ होइन मतलब लडिन्छ हिँड्ने मान्छे अवश्य लड्छ रिस्क लिएपछि कि सिकिन्छ कि जितिन्छ होइन हामीले पनि रिस्क लिएको हो पहिला र मैले जुन पार्लर एउटा कन्सेप्टले खोजेको थिएँ त्यो कन्सेप्ट यहाँ सेट भएन मतलब मान्छेको नजर गन्दा होइन त्यो कुराले चाहिँ मलाई त्यो कुरा मलाई अर्कै हुनु थियो म अर्कै बाटोमा गएपछि मलाई थोरै मुड अफ भयो त्यो कुराले र पछि मैले त्यहाँ बन्दै गर्दै र चाहिँ अब हामी काठमाडौँ खोल्ने तयारीमा छौँ यहाँहरूको साथ सपोर्ट भयो भने सर आउनुहुन्छ उहाँ या म पनि हुन्छु हजुरले मलाई जत्तिकै सरलाई ट्रस्ट गर्न सक्नुहुन्छ
उहाँ काठमाडौँ बस्नुभयो भने हजुरले उहाँसँग मबाट जति पाउनुहुन्छ त्यति नै पाउनुहुन्छ, यहीँबाट स्टाफहरू आउनुहुन्छ, औषधि यहीँबाट आउँछ र सरले हजुरलाई त्यहीँबाट ट्रिटमेन्ट गर्नुहुनेछ। र नर्मली हाम्रो सानो गफगाफ अनि हाम्रो जिन्दगीका थोरै कहानीहरू पनि हामीले थोरै सेयरिङ गऱ्यौँ होइन। र नर्मली मेरो विवाह चाहिँ 3-4 दिनको एक पिरियडमा भएको थियो, देखेको थियो, फर्स्ट टाइम देखेको थिएँ, फर्स्ट टाइम बिहा भयो। तर मलाई कुनै पनि गुनासो छैन उहाँसँग कि उहाँले मलाई घुमाउन कहीँ लानु भएन अथवा हाम्रो इभन कहीँ पनि हामी गएनौँ, के पार्टी के केही पनि थाहा छैन। त्यो एजमा सानो एजमा बिहा भयो, बिहा गरेको 8 दिनमा उहाँ विदेश जानुभएको थियो मलाई छोडेर, त्यही पनि म बसेका थिएँ होइन, मतलब एक्लै स्ट्रगल गरेर यहाँसम्म आएको थिएँ म। र उहाँले हरेक टाइम मलाई सपोर्ट गर्नुभयो, चाहे अहिले पनि म अब बाहिर जान घुम्न जान खोज्दैछु, म गएँ भने उहाँले मलाई एक्लै पठाउने हो फुल्ली सपोर्ट। र मैले पनि आफ्नो वे, छोरी मान्छेले आफू खुल्ला भयो भन्दैमा आफ्नो वे पनि बिर्सिनु हुँदैन, ठाउँमा बस्नुपर्छ होइन, आफूले पनि आफ्नो इज्जत प्रतिष्ठालाई आफै जगेर्ना गर्नुपर्छ। तपाईँ स्ट्रङ हुनुभयो भने कसैले हेर्दैन, उहाँले मलाई सिकाउने त्यही थियो। मतलब भर्खर भर्खर विवाह भएपछि अथवा विवाह भएको 4-5 वर्षसम्म पनि रियल कुरा गर्नुपर्दा छोरा मान्छेको नजरहरू गन्दा हुने है, जस्तै हामीलाई नेगेटिभ नजरले हेर्दाखेरि मैले उहाँलाई सुनाइहाल्थेँ फलानुले चाहिँ यस्तो भनिरहेछ, त्यसपछि उहाँले मलाई त्यतिखेर चाहिँ कहिले पनि डाउट गरेर ला तँलाई यस्तो भनिरहेछ भनेर मलाई एक्सन लिएको थियो, सायद डिभोर्स हुन्थ्यो होला। तर उहाँले त्यतिखेर चाहिँ छोरा मान्छे भनेको तिमी हल्का भएर बोल्दियो भने यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ, वेमा होइन भनेर लाइक सम्झाउनुहुन्थ्यो क्या। र उहाँ मेरो गार्जियन, प्यारेन्ट्स, मलाई सबभन्दा माया गर्ने मान्छे अनि मेरो हस्बेन्ड एभ्रिथिङ हुनुहुन्छ। सो थ्याङ्क यू सो मच फर युर लभ। तपाईँले त केही भने होइन, मैले त बयान गर्दा गरिन्छु। ओके, थ्याङ्क यू सो मच। र हाम्रो नयाँ प्रोडक्टको रूपमा दन्तमञ्जन आउँदैछ, यहाँलाई म चाँडै नै लन्च गर्दैछु। मुखमा भएको सम्पूर्ण पाइरियाहरू, मुखको गन्दगीहरूलाई हटाएर दाँतलाई चम्किलो अनि मजबुत बनाउने घरेलु दन्तमञ्जन हजुरले प्रयोग गर्न सक्नुहुन्छ, जसले हामी त्रिफला, त्रिकुट, नागकेशर त्यस्तै गरेर अम्बकहरूबाट बनाउँदैछौँ, यसको तयारी हुँदैछ। आशीर्वाद दिनुहोला, आफ्नो ख्याल गर्नुहोस्। नमस्ते। नेक्स्ट पनि हाम्रो अर्को, अब सबैले 12 मसला सुन्नुभएको छ, तर हामीले स्पेसल लगेर 13 मसला भनेर बनाउँदैछौँ। 13 मसला र हाम्रो अर्को कुरा भनेको के भने, कुनै पनि हामी औषधि होइन, औषधि बनाइरहेका छैनौँ, हामीले बनाएको कुनै पनि औषधि होइन है, यो चाहिँ आयुर्वेदिक जडीबुटी हो र हाम्रो ऋषिमुनिहरूदेखि चलिआएको संस्कृति र परम्परा हो, त्यही संस्कृतिलाई जगेर्ना मात्र गरेको छौँ। पहिला पहिलाको ऋषिमुनिहरूले, हाम्रो आमा हजुरमुवाहरूले जुन औषधि तपाईँलाई दिनुहुन्थ्यो त्यसले तपाईँलाई जुन प्रेरणा दिन्थ्यो, पोषक दिन्थ्यो, पोषक खाद्यान्न, पोषक लेपन मात्रै हाम्रो रहेको छ। सो यसरी नै माया गर्नुहोला। थ्याङ्क यू सो मच। हरे कृष्ण।